यो आजबाट प्रक्रिया प्रारम्भ भएको छ, साथीहरूले आफ्नो हिसाबले दिनका निम्ति अझै पनि दिनहरू बाँकी नै छन्, खुलै छ एउटा कुरा। दोस्रो कुरा, यहाँ रिट दिने कुरा फरक कुरा हो। अस्ति जतिजना साथीहरूले त्यहाँ हस्ताक्षर गरेर माननीय शेरबहादुर देवाललाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्नुभएको छ, ती कोही पनि साथी त्यो दिन हस्ताक्षर गरेको कुराबाट कोही पनि साथी त्योभन्दा पछाडि फर्किनु पनि भएको छैन र उहाँहरू फर्कन पनि सक्नुहुन्न, किन यत्रो दिन भइसक्यो। उहाँहरू आफूले हस्ताक्षर गर्नु, ऋण दिने नदिने भन्ने कुरा आफ्नो स्वेच्छाको स्वभाव हो। यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान गर्छौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ, यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै कहीँ कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ तर यसले हामीबाट उत्साहित हुनुपर्ने अवस्था छैन, यो दुर्भाग्यपूर्ण हो। कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको भेटामा